जुन सामाजिक अध्ययनमा यो विषयवस्तु छ, बाल विवाह न्यूनीकरणसँग सम्बन्धित विषयवस्तु यो आज हेरिसकेपछि भाइ बहिनीहरूले भोलि यसैको यस सम्बन्धमा आफ्नो विचारहरू लेखेर ल्याउनेछन् भन्दै फिदिम नगरपालिकाले यो कार्यक्रम फिदिमका 10 विद्यालयमा सञ्चालन गरिरहेको कुरा जानकारी गराउँदै एकपल्ट कलाकारको लागि जोरदारसँग ताली पड्काइदिने अनुरोध गर्दछु। जे कुरा हामीले गर्नु हुँदैन ती कुराहरू पनि हेर्नु हुनेछ र त्यसको असरहरू हेर्नुहुनेछ भन्दै नाटक सुरु भएको जानकारी गराउँदछु। आदरणीय प्रमुख प्रशासकीय अधिकृत विष्णु सुवेदी सर आइसक्नु भएको छ र नाटक पनि सुरु भएको जानकारी गराउँछु। धन्यवाद। Oh!
भारी पुगेको सिमाना त जहाँ कटाइ राख्नु पर्यो नि अन्त होइन जाने बिहे पनि सकिएछ व्रत गर्न पनि सकिएछ आज अब तास खेल्न जाने हो मासु पनि पकाएको छस् ए अब हामीले खाने भनेको घरमा दसैँमा हो खाने भनेको बिहेमा हो छोडिँदैन नि तर तँलाई लाग्दैछ यहीँ आउँछु म ए मलाई नबोलाएको होइन Oh my god.
राम्रो राम्रो भयो अनि के भएको तिमीलाई एक सय पचास किन्नु नसकेले किन हामीले हजार गर्दै आएको
Let's go.
हेर्नुस् आमा, तपाईँको बुहारीको उमेर 20 वर्षभन्दा कम रहेछ। गर्भवती हुनलाई उमेर चाहिँ कम्तीमा पनि 20 वर्ष चाहिँ पुगेको हुनुपर्छ। तपाईँको बुहारी 20 वर्षभन्दा कम उमेरमै गर्भवती भएकोले तपाईँको बुहारी र बच्चा हामीले बचाउन सक्छ। यो दृश्यलाई हेरिरहँदा यस कार्यक्रम यो एउटा कथा विषयवस्तुमा रहेर आफ्नो विचार राखिदिनुको लागि फेरि नगरपालिकाका प्रमुख प्रशासक अधिकृत आदरणीय विष्णु सुवेदी सरलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु। यसरी नै दुष्परिणाम भन्नुपर्छ र पुरपुरोमा हात लाउनुपर्छ भन्ने सन्देश यसले दिएको छ। तथापि यसले अझै पनि बाल विवाह गर्नेमाथि कानुनी दण्ड दिएको यस नाटकले देखिएन। तथापि यसलाई प्रहरी लगाएर चाहिँ यस्तो काम गर्ने मानिसहरूलाई पीडितलाई नभए पनि यस्तो काम गर्ने मानिसलाई दण्ड दिनुपर्छ। यो सन्देशले कानुनले पनि यसलाई चाहिँ अपराध मानेको छ। जसले बाल विवाह गर्छ र गराउँछ त्यसले 30,000 रुपियाँ जरिवाना र 3 वर्ष जेल अनिवार्य रूपमा बस्नै पर्छ। यो दण्ड संहिताले व्यवस्था गरेको छ। त्यसो हुनाले यी यहाँ भएका बालबालिकाले पनि यो नाटकको सन्देशलाई आत्मसात गरेर यस्तो दुष्कृति निम्त्याउने काम गर्ने छैन र अहिलेको कानुनले 20 वर्ष पुगिसकेपछि मात्रै विवाह गर्न उचित ठानेको छ। 20 वर्षभन्दा कम उमेरको बालबालिकाले विवाह गरेमा बच्चा खेर जाने, स्वास्थ्यमा समस्या आउने, उसले आफ्नो क्यारियर पनि